मैले ओली जीले मलाई यसैबाट झुक्याउनु भयो अब फेरि झुक्यो भने त म बर्बाद हुन्छु भन्ने जुन उहाँभित्रको सत्ता मोह र महत्वाकांक्षाको हुटुटीले आधा घन्टा पनि पर्खिने उहाँमा धैर्यता दिएन त्यसले परिस्थिति बदलिएको कारणले मलाई के लाग्छ फेरि पनि भने अब उहाँसँगको सिट सङ्ख्याले सरकारमा रहेको अहिले त 169 पुगेको छ तर त्यो 169 को आधारहरू हेर्ने हो भने सातवटा दल छ सातवटा दलका दाबी त बाहिर आएकै छैन सुन्नै पाएका छैनौँ भर्खर सुने राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रा पनि केही शर्तहरू छन् ती शर्त पुरा हुने लक्ष्य देखे मात्रै हामी सरकारमा जान्छौँ भनेको उहाँको राजा हो देश बचाऊ होला होइन यसै गरी फेरि अब रवि लामी छानेजीको राष्ट्रिय स्वतन्त्र पार्टी त होइ नै हाल्यो सरकारमा अब उहाँले प्रदेशमा उम्मेदवार उठाउनु भएको छैन किन उठाउनु भएको छैन भन्दा मलाई प्रदेश सरकारप्रति विश्वास छैन सङ्घीयताप्रति मलाई भरोसै छैन यत्रो 800 सांसद कहाँ पाल्न सकिन्छ भन्ने चिन्ताले म त्यतातिर उम्मेदवारी नदिएको भन्नुभएको छ यसको अर्थ उहाँलाई सङ्घीयताप्रति विश्वास छैन राप्रपालाई गणतन्त्रप्रति विश्वास छैन अनि अरू दलहरू पनि त्यस्तै त्यस्तै क्षेत्रीय र दलहरू छन् अब ती दलहरू सबैलाई मिलाएर लिएर जानलाई यसको जिम्मेवारी त फेरि पनि प्रचण्डजीमै जान्छ त प्रचण्डजीले आफूलाई केन्द्रमा राखेर काङ्ग्रेस मिलाउन सक्नु भएन काङ्ग्रेस जस्तो लचिलो पार्टी त भने यी सबै दलहरू कसरी मिल्लान् र मिलेनन् भने हामीले चाहेको राजनैतिक स्थायित्व आउँछ कि आउँदैन त राजनीतिक स्थायित्व आउनलाई निकै कठिन छ त्यसैले मलाई यो 30 दिनभित्र विश्वासको मत लिनुपर्ने परिस्थिति हाम्रो संविधानले सुनिश्चित गरेको छ 30 दिनभित्रको विश्वासको मतसम्म यो सरकार कसरी पुग्छ त्यसैले 30 दिन कट्यो भने सरकार राम्ररी 2 वर्ष जान्छ मलाई लागेको चाहिँ यो सरकार पनि 30 दिन बाँच्यो भने यसलाई केहीले छुनेवाला छैन 2 वर्षसम्म त्यसैले मलाई कहाँ लागेको छ भने अब सुरु हुन्छ हिजो त आकस्मिक रूपले गठबन्धन तोड्नु थियो तोडियो त्यसमा प्रचण्डजीको महत्वाकांक्षालाई सबैतिरले सबैले साथ दिएकै हो गरेकै हो आइहाल्यो गरिदिउँ न त भन्ने कुरा हो ओलीजीलाई पनि गजब हो जो मान्छे भाँड भैलो मचाएर बालकोटबाट निस्केको अथवा नेकपाबाट निस्केको त्यो मान्छे सबै कुरा बिर्सेर खतरा खतरो कुराएर शरण परेपछि म भए पनि त्यही गर्थेँ सूर्यजीले पनि त्यही गर्नुभयो सूर्यजीको बाले पनि त्यही गर्नुभयो त्यसमा कुनै अनौठो हुने कुरै भएन तर स्वयं प्रचण्डजीको बारेमा चाहिँ अब समस्या हुन्छ जसले गर्दाखेरि राजनैतिक स्थायित्वमा चाहिँ म मेरो फरक छ दृष्टिकोण सरकारको स्थायित्व लोकतन्त्रमा कम हुन्छ लोकतन्त्रमा सरकार बदलिनु कुनै आश्चर्यजनक कुरा होइन हामीले देख्छौँ लोकतन्त्रको मसिया भन्यो बेलायत संसदीय पद्धतिको मूल उद्गम स्थल बेलायत बेलायतमा अस्ति मात्रै भएर हामीले देख्यौँ 1.5 महिनामा 3 सरकार बन्यो र धेरै राजनीतिक स्थायित्व भएका मुलुकहरूमा हेर्छौँ सरकार चाहिँ बदलिरहन्छ त्यसैले सरकार अस्थायी हुन्छ पद्धति स्थायी हुन्छ तर अहिलेको गठबन्धनमा देखिएको जड समस्या चाहिँ के हो भने पद्धतिमै विश्वास नभएकाहरूको गठबन्धन भयो